नमस्ते, म डाक्टर निकिता अग्रवाल, prosthodontist, स्टुडियो डेन्टल वी केयर हेल्थ सेन्टरबाट। हाम्रो दाँत परिस्थापना गर्ने अप्सन्स दुईटा हुन्छ। एउटा चाहिँ नि फिक्स्ड अनि सेकेन्ड रिमुभेबल हुन्छ। रिमुभेबल भनेको हाम्रो झिक्ने हाल्ने अप्सन हुन्छ जसलाई हामीले डेन्चर भन्छौँ। अब यो डेन्चर चाहिँ नि कम्प्लिट पनि हुन सक्छ जसमा मुखमा एउटा पनि दाँत हुँदैन, अनि अर्को अप्सन भनेको पार्शियल डेन्चर हुन्छ जसमा हाम्रो कुनै कुनै दाँत नभएमा चाहिँ नि हामीले पार्शियल डेन्चरलाई युज गर्छौँ। अनि यो झिक्ने हाल्ने अप्सनलाई चाहिँ नि हामीले राति फुकालेर चाहिँ नि पानीमा राख्नुपर्छ। फिक्स्ड अप्सनमा हाम्रो दुईटा अप्सन हुन्छ। पहिला अप्सनलाई हामीले ब्रिज भन्छौँ। ब्रिजमा चाहिँ नि वरिपरिको दाँतको सपोर्ट लिएर एउटा दाँतलाई हामीले रिप्लेस अथवा त्यसको परिस्थापना गर्छौँ जसलाई हामीले ब्रिज भन्छौँ अथवा फिक्स्ड डेन्टल प्रोस्थेसिस पनि भन्छौँ। अनि सेकेन्ड अप्सन भनेको इम्प्लान्ट हुन्छ। इम्प्लान्ट हाम्रो अर्को रिप्लेसमेन्ट अप्सन हो जसमा वरिपरिको दाँतलाई हामीले हात पनि लाउनु पर्दैन अनि आफ्नै हड्डीको हेल्पले चाहिँ नि हामीले त्यो इम्प्लान्ट राख्न सक्छौँ। जसरी दाँत निकाल्दाखेरि एउटा हाम्रो जडालाई निकालिन्छ, इम्प्लान्टमा त्यसरी नै एउटा जडालाई त्यहाँ रोपिन्छ जसको माथि एउटा क्याप राख्छौँ। त्यसलाई चाहिँ नि हामीले डेन्टल इम्प्लान्ट भन्छौँ। धन्यवाद।